नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। वर्ष 2075 को उत्तरार्ध र वर्ष 2076 को पूर्वार्धमा आज हामी समग्रमा 2075 साल राजनीतिक स्थायित्वका सन्दर्भमा हामीले राजनीतिक स्थायित्व आयो भन्दै गर्दा राजनीतिक स्थायित्व पछाडि प्राप्त हुनुपर्ने सुविधाहरू शर्तहरू पालना गर्ने सन्दर्भमा यो वर्ष सफल भए कि भएन, सरकार सफल भए कि भएन, राजनीतिक पार्टीहरू सफल भए कि भएनन्, समग्रमा कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको 75 सालको अनुभव कस्तो रह्यो अनि यो 75 सालमा उजागर गरिएका विषयवस्तुले 2076 साललाई कसरी गाँच्नेवाला छ, समग्रमा घटनाक्रमको विश्लेषण गर्दैछौँ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हवस्, धन्यवाद। 75 साल तपाईको बुझाइमा सफल वर्ष हो कि असफल वर्ष हो? यो अब आम नेपाली जनताको नजरबाट हेर्ने हो भने त असफल नै हो। तर अब सरकारमा बसेका मान्छेहरूको लागि बजेटै पेश गर्न पनि गाह्रो थियो। हिजो बजेट त सहजपूर्वक पेश गरियो र पास पनि भयो र आजै अविश्वासको प्रस्ताव आउला, भोलि नै अविश्वासको प्रस्ताव आउला भन्ने सङ्कटको तरवार सरकारको टाउकोमा चाहिँ जहिले पनि झुन्डिरहेको हुन्थ्यो। अब त्यो तरवार पनि अहिले दाबभित्र बसेको स्थिति छ। त्यस कारणले नेता र तिनका वरिपरिका मानिसहरूको नजरबाट हेर्दा यो सफलै भयो। बाँकी जनताहरूको लागि त कौवालाई बेल पाएको हर्षण विष्णुकै रूपमा 75 साल पनि बिते जस्तो लाग्छ मलाई। के गर्नु पर्थ्यो भन्ने अपेक्षा थियो आम रूपमा तपाईँको अथवा विश्लेषकको अथवा नेपाली समाजको? हाम्रो त केही पनि थिएन, तर उनीहरूले नै 2-4 कुरा गर्छौँ भनेका थिए। जस्तो सडकको खाल्डाखुल्डीको कुरा पुर्छौँ भनेका थिए, समयमा काम नगर्ने पप्पू कन्सङ जस्ता बेइमान ठेकेदारहरूको पाता कस्छौँ त्यो पनि भनेका थिए। 33 केजी सुनको प्रकरण एयरपोर्टको सन्दर्भमा आएको थियो, त्यो पनि हामी गर्छौँ भन्थे। सिन्डिकेटवालालाई पनि हामीहरू कारबाहीको दायरामा ल्याउँछौँ भन्थे। त्यसरी नै उनीहरू यो एनजिओको नाममा व्यापार गर्ने जुन डलरवादी तत्त्वहरू छन् ती तत्त्वलाई पनि कुनै न कुनै संयन्त्रभित्र ल्याउँछौँ यस्तो भन्थे। तर अब परिणामले के देखायो भने तिनै सिन्डिकेटरहरूको प्रभुत्व देखायो। तिनै डलरवादीहरू योजना आयोगमा गएर राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मका भन्नुभयो सल्लाहकार भए। आफूले गर्छु भनेको कुरा पनि गरेन। नेपाली जनता त बिचारा कुटो कोदालो गरेर खानेको के नै महत्त्वाकांक्षा हुन्छ र? केही पनि महत्त्वाकांक्षा थिएन उनीहरूको। विश्वविद्यालयको शिक्षकले चक पाउनुपर्छसम्म त भन्दैन बिचारा। त्यहाँ चक भए डाक्टर हुँदैन, डाक्टर भए चक हुँदैन। अब गाउँ विद्यालयमा शिक्षकहरूले के बस्ने कुर्सी पाउलान्, विद्यार्थीहरूले त कल्पनै गर्न सक्ने कुरा भएन। दिदीबहिनीहरू कामको लागि देश विदेशमा भौतारेर हिँडिराखेका छन्। के अपेक्षा थियो? नेपाली जनताको त केही पनि अपेक्षा थिएन। तर यिनीहरूले हाम्रो मनमा अलिकति आशा जगाइदिए, यो काम गर्छौँ भने। त्यसो नभएपछि हामी अलिकति निराश बनेका मात्रै हौँ। समग्रतामा 75 साल सरकारको, राजनीतिक पार्टीको, प्रतिपक्षको, मधेसवादी दल अथवा क्षेत्रीय शक्तिको, कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको यी सबै कोणबाट हेर्दाखेरि अब सरकारको हिसाबबाट हेर्दा सरकारी चस्मा लगाएर हेर्दा चाहिँ सफल? अब सरकारी प्रधानमन्त्रीकै मैले एक ठाउँमा अन्तर्वार्ता पढेको थिएँ। हामीले सडक बनायौँ, पुल बनायौँ, चकित भएको छ खालको सडक बनायौँ, पुल बनायौँ, बनाएकै देख्दैनन् भनेर भन्थे होइन। तर अब हामीले चाहिँ म भर्खरै नुवाकोटमा एउटा फिल्ड ट्रिपमा गएको थिएँ, एउटा अनलाइन पत्रिकाको साथीहरूको साथ लागेर। त्यहाँ चाहिँ यो भूकम्प पीडितहरूको भारतीय सहयोगमा चाहिँ घर यसरी बन्दै गरेको एउटा प्रोजेक्टका 460 घरहरू हामीले हेर्नुपर्ने थियो। ती 460 मध्ये एउटा घर पनि बनेको छैन। धरारा पनि अहिले बन्दैछ। काठमाडौँभित्रका पनि जति पनि क्षतिग्रस्त चाहिँ संरचनाहरू मलाई लाग्छ ती सबै संरचनाहरूको पुनरुद्धार भइरहेको छैन। रानी पोखरी तपाईँ देखिरहनु भएको छ, कति सालदेखि त्यो दारा गिच्याएर बसिरहेछ। त्यसकारण सरकारकै तर्फबाट हेर्दाखेरि पनि धरातलीय यथार्थ उनीहरूले भने जस्तो दावा गरे जस्तो नभएको नै देखिन्छ। तर सरकारवादी मान्छेहरू चाहिँ त्यो मान्न तयार छैनन्। विश्व नै चकित भयो। यदि चकित भएको छैन भने त्यो प्रतिक्रियावादी र गणतन्त्र विरोधी आँखा हो। तिनले चाहिँ कहिले पनि हामीलाई सही नजरियाले हेर्दैनन्। त्यो प्रलाप हो, त्यसको पछाडि नलाग्नु। हामी कतातिर हिँडिरहेछौँ त्यतातिर मात्रै हेर्नु, किनभने सत्य भनेको यो मात्रै हो भन्ने चाहिँ सरकारवादीहरूको चाहिँ के भने दावा छ। तर हामी देखिरहेछौँ मेलम्ची के भयो, वाइट बडी के भयो, हामी देखिरहेछौँ नि त। कुनै काल्पनिक कुरा होइन नि त यो। त
कुनै सेक्टर यस्तो छैन जो माथि चाहिँ वास्तवमा सरकारले दावा गरे जस्तो कुनै आँकडाले चाहिँ इन्डिकेटरले देखाओस्। त्यस्तो त मैले त केही पनि भइरहेको छैन। अब अझ यो 4G मा पनि अहिलेसम्मकै सबभन्दा ठुलो भ्रष्टाचार महालेखाको पछिल्लो प्रतिवेदनले धेरै कुरा उल्याएको छ। अब त्यो चाहिँ बेरोजुसँग जोडिएको कुरा हो। बेरोजुसँग सँगसँगै अनियमितताका केही बाछिटाहरू त्यहाँ परेन। अब त्यो आजको रिपोर्टिङ त्यो छ हैन। अब मेलम्ची भित्रै कत्रो भ्रष्टाचार भन्ने कुरा पनि प्रष्टै छ। 24 अरब मध्ये चाहिँ 2.5 अरब जति त्यहाँभित्र घोटालाको रूपमा विभिन्न किसिमका महँगा गाडीहरू किनिएको र सरकारवादी मान्छेहरूलाई उनीहरूको निजी फाइदाको लागि वा उनको कारिन्दाको लागि सुम्पिएको भन्ने छ। जबकि मेलम्ची 95% काम सम्पन्न भइसकेको मेलम्ची सरकारी कर्मचारीहरूले दिनहुँ कट माग्दा थकित भएर चाहिँ म यहाँबाट जान बाध्य भएको भन्ने मेलम्चीको ठेकेदारको भनाइ छ। बालवाला सचिवको भनाइ चाहिँ के थियो भनेदेखि जसरी चाहिँ सरकारले मलाई काम गराउन खोज्यो, जसरी मन्त्रीले मलाई काम गराउन खोज्यो, त्यो तरिकाले काम गर्ने भने मुलुकमाथि चाहिँ 7 अरबको अपव्यय हुन गइराखेको थियो। मैले त्यो नगरेको हुनाले त्यहाँबाट मलाई सरुवा गरियो भनिरहेछ उनले। भनेपछि कर्मचारीको सरुवामा जसरी डन्डा चलाइएको छ त्यो कोणले पनि सरकारकै एउटा अङ्ग असन्तुष्ट भन्ने बुझिन्छ। अब यता व्यवस्थापिकतिर आउँदाखेरि वाइट बडीको सन्दर्भमा जसरी चाहिँ लेखा समितिले वाइट बडी प्रकरणलाई बाहिर लिएर आइरहेको थियो, त्यसमाथि राज्यले अर्को उपसमिति गठन गरिदियो, जबकि त्यो उसको क्षेत्राधिकार होइन। अब यता चाहिँ गोविन्द केसी प्रकरणमा यो एउटा खास स्थितिमा भएको सम्झौता हो, संसदले जे निर्देश गर्छ म त्यसबाट दाहिने देब्रे गर्न सक्दिनँ भन्ने प्रष्टीकरण हाउसमा दिइराखेका छन्। यता चाहिँ यो विधिबाट लेखा समितिको चाहिँ प्रतिवेदनमाथि चाहिँ अर्को कमिटी गठन गरिराखेका छन्। नागरिकता विधेयकको हकमा पनि यही छ। अब नागरिकता विधेयक जारी गरे त्यो के हो भनेर 11 सदस्यीय अर्को जाँचबुझ गर्ने समिति यता बनाइराखेको छ। उता गृहमन्त्रीले फेरि आदेश जारी गरिदिइसके, परिपत्र जारी गरिदिइसके। अब न्यायालय यहाँ आइपुगिराखेको छ। त न्यायालय पनि कतिपय कुरामा कस्तो निर्णय गरिरहेको हुन्छ, कतिपय कुरामा अर्को निर्णय गरिरहेको हुन्छ। फलस्वरूप आम मान्छेले प्रश्न उठाए, न्यायाधीशहरूले पनि प्रश्न उठाए, जो 18 जना चाहिँ उच्च स्तरका न्यायाधीश र सर्वोच्चका न्यायाधीश 5 जनाको नियुक्तिको सन्दर्भमा खुल्लमखुल्ला चाहिँ नातावाद कृपावाद र लेनदेन भएको छ भन्ने कुरा न्यायाधीशहरूले नै उठाए। अब नाङ्गो रूपले प्रधान न्यायाधीशले यो भनेदेखि तिमी यही बाटोबाट न्यायाधीश हुँदाखेरि चाहिँ एक शब्द नबोल्ने, त्यही बाटो मैले प्रयोग गर्दाखेरि यस्तो प्रश्न उठाउने भनेदेखि हामी सबै गलत बाटोबाट आइरहेछौँ, यही कुरा सत्य हो, राजीनामा दिउँ, त्यसो भने त्यसको अग्रता म लिन्छु भनिरहेछन्। तलका न्यायाधीशहरूले शिर यसो गरेर बसिरहेछन्। जहाँ न्यायालयको शिर चाहिँ निहुरेको हुन्छ, जहाँ न्यायालयमाथि चाहिँ कार्यपालिकाको कालो छाया पुग्दछ, किनभने सिके प्रकरणमा त्यही भएको भन्ने छ। अघिल्लो दिन न्यायालयले सिकेलाई बरी गरेको छ, भोलिपल्ट सरकारले चाहिँ सिकेसँग 11 मुदै गरिराखेको छ। यी सबै सिनारीहरूले के देखाउँछ भने के कार्यपालिका व्यवस्थापिका, के न्यायपालिका र के प्रशासनिक शैक्षिक। किनभने विश्वविद्यालयमा पनि खुल्लमखुल्ला रेक्टर भन्छन्, भिसीले चाहिँ मेडिकल माफियासँग घुस खाएको प्रकरण दराजमा राखेर उनकै कारणले चाहिँ मेडिकल माफियाहरू चल्न लागेका भिसी यस्तो भन्छन्। फेरि भिसी के भन्छन्, विश्वविद्यालयको पैसा खर्च गरेर चाहिँ रेक्टरले विश्वव्यापी लोग्नेलाई पनि लिएर चाहिँ सहयोग गरेकी छिन्, विश्वविद्यालयहरूले घाटा लगाएकी छिन्। भनेपछि त त्यसको चिफ, मैले यो कुरा किन भनेको भने त्यसको चिफ त फेरि प्रधानमन्त्री हुन्छ, त्यसको डिप्युटी चिफ चाहिँ शिक्षा मन्त्री हुन्छ, नम्बर 3 मा मात्रै भाइस च्यान्सलरको पोस्ट आउँछ। त उनीहरू यसरी बौखलाइरहेछन् तल। त यो सबैले के देखाउँछ भने गएको 75 साल जो अब 12 घण्टा पछि नै बित्दैछ हाम्रो घर आँगनबाट, त्यो साललाई पनि वाञ्छित मात्रामा परिणामदायी चाहिँ नेतृत्वले बनाउन सकेन। हाम्रो मनमा केही आकाङ्क्षाहरू उसले जगाइदियो, तर त्यो अनुसारको उसले आचरण नगरेपछि फेरि हामी निराश हुने अवस्था आयो। यो भनेको चाहिँ नेपालको राजनीतिमा आदिकालदेखि चलिआएको, जनता जहिले पनि दुःख, एउटा निरन्तरता। यो प्रतिपक्षीको कोणबाट हेर्दा नेपाली कांग्रेसको भूमिका समग्रतामा यो वर्ष कस्तो रह्यो? अब कांग्रेसको एउटा कमजोरी के छ भने ऊ प्रतिपक्षको भूमिका खेल्नै जान्दैन, किन उसलाई त्यसमा अभ्यास पनि छैन, जान्दा पनि जान्दैन। त्यसमा अहिले जसको नेतृत्वमा कांग्रेस चलिरहेछ त्यसको अगुवा अत्यन्तै अकर्मण्य छन्। उनमा सक्रियता र सजीवता भन्ने
मलाई लाग्छ उनले चाहिँ जानेकै छैन। 10 दुनियाँ गरेर चाहिँ सत्ता प्राप्त गर्ने र त्यो सत्ता भोगीहरूलाई 52-53 चाहिँ विधिहरू अवलम्बन गरेर कसैलाई चाहिँ गाडीको व्यवस्था गरिदिने, कसैलाई सुरा सुन्दरीको व्यवस्था गरिदिने, कसैलाई विदेश सहरको व्यवस्था गरिदिने, कसैलाई मद्यपान धुम्रपानको व्यवस्था गराइदिने, यो विधिबाट चाहिँ 64 सदस्यसम्म सरकार बनाएर आनन्दले भोग गर्ने बानी परेका शेरबहादुर दुर्भाग्यले अहिले काङ्ग्रेसको चाहिँ स्टेरिङ चेयरमा बसिराखेका छन्। त्यो कारणले गर्दाखेरि धेरै नै शिथिल भूमिका नेपाली काङ्ग्रेसको भएको र त्यही कारणले सरकारले चाहिँ अलिकति 2/3को शक्ति प्रयोग गर्न खोजेको भन्ने छ। काङ्ग्रेसले त्यसलाई चाहिँ 2/3को दम्भ हो भनेर चाहिँ आफै चाहिँ आश्वस्त हुने जस्तो अनुभूतिमा उहिरिरहेछ। तर दुवै पक्षको भूमिका चाहिँ प्रभावहीन र नेपाली जनताले चाहे अनुसार हुन सकेको छैन। क्षेत्रीय शक्तिको हिसाबमा हेऱ्यो भने के देखिन्छ? क्षेत्रीय शक्तिको हिसाबमा चाहिँ अन्य त अब केन्द्रीय शक्तिकै भातृ सङ्गठनहरूले त्यहाँ जितिराखेका छन्। प्रादेशिक सरकार उनीहरूकै दलको बनिराखेको छ। त्यो हिसाबले मैले भातृ सङ्गठन भनेको खालि प्रदेश नम्बर 2मा मधेसवादी दल त छ, तर त्यसको नेतृत्व चाहिँ होइन, त्यसको दल पनि गठबन्धनमै छ। माथि फेरि मूलत गठबन्धनमै छ त्यहाँ। अब त्यो भएको हुनाले थोरै केही आवाजहरू चाहिँ उठाउँछ प्रदेश नम्बर 2ले, जस्तो सिडिओको अधिकार बढी भयो, प्रहरीको भूमिका कसले खेर्नुपर्ने, स्वतन्त्र प्रहरी विधेयक बिनै हामीले चाहिँ भर्ना लिन पाउने कि योतिर ऊ आफ्नो अधिकार र पहिचानको लागि लडिराखेको छ, लडेको जस्तो देखिन्छ। तर तात्विक रूपमा त ऊ पनि लड्न सक्ने अवस्थामा छैन, किनभने केन्द्रमा त फेरि आफ्नै सरकार छ। यो सबै त नाटक मात्रै हो। किनभने एउटै मण्डलीको चाहिँ सरकार छ, केन्द्रदेखि चाहिँ तल स्थानीय तहसम्म। त्यस कारण जसरी चाहिँ केन्द्र अकर्मण्य देखिन्छ, प्रभावहीन देखिन्छ, जागिरे प्रवृत्तिको देखिन्छ, सबै चाहिँ के भने प्रादेशिक सरकारहरू मात्रै होइन कि तल नगरपालिकाका मेयर डिप्युटी मेयरहरूले जसरी काठमाडौँमा लोग्ने मन्त्री छ, लोग्नेको क्वार्टरमा परिवारसहित बसेका छन्, स्वास्नीले समेत घर भाडा बुझिराखेकी छ। फेरि तल मेयरले सालीलाई भान्से राखेको छ, पैसा गोजीमा हालेको छ। डिप्युटी मेयरले चाहिँ श्रीमतीलाई भान्से बनाएको छ, गोजी चाहिँ आफैले गोजीमा हालेको छ। भनेपछि स्थानीय निकायको चाहिँ निर्वाचनपछि जनताले विकास निर्माणको प्रतिफल भोग्न पाउँछन् र सिंहदरबार काठमाडौँबाट सिंहदरबार चाहिँ वडामा पुग्छ, यस्तो हुन्छ भनेर हामीले आश्वस्त गराएका थिए। यिनीहरूले दुर्भाग्यले भन्नुपर्छ कि यिनीहरू पनि केन्द्र जस्तै सुविधामुखी, पदमुखी, गाडीमुखी, कमिसनमुखी र भ्रष्ट देखिँदा अब आज चाहिँ यो हाम्रो दलीय संरचना र नयाँ संविधान अनुसारको व्यवस्थापन चाहिँ अस्तव्यस्त रूपमा राष्ट्रको सामु देखा परेको छ। मलाई लाग्छ यो भोलिको लागि धेरै अब यो पृष्ठभूमि, यो जुन तपाईँले सुरुदेखि अहिलेसम्म व्याख्या गरिराखेको बाह्य शक्तिदेखि सरकारसम्मको कुरा अथवा क्षेत्रीय दलसम्मको कुराको यो पृष्ठभूमिमा उभिएर हामीले 76 साललाई गुजार्नु पर्यो। अब भन्दा 76 सालका अघिल्तिर यी पृष्ठभूमिले सिर्जना गरेका सुनामीहरूले कतिको सहज वातावरण बनाइदिएला राजनीतिलाई, राज्यलाई, सरकारलाई अथवा राजनीतिक पार्टीलाई, नेपाली समाजलाई। अब सरकारले अहिलेसम्म के भनिरहेछ, के गरेको तिमीले 1 वर्ष भन्दा, ऊ के भन्छ भने हामीले जग हाल्यौँ, जग बलियो हालेका छौँ। अब देखिन्छ अब जग हाल्यौँ भनिसकेपछि त आगो त डिपिसी त उठ्नु पर्यो होला, कमसेकम 1 स्टोरी त माथि आउनु पर्यो होला। होइन यिनीहरूले फेरि अर्को वर्ष के भन्छन् भने होइन हामीले 2 वर्ष मात्रै पुरा गरेका छौँ, 3 वर्ष छ हेर्दै जाउला न भन्छन्। अनि लास्ट इयरमा गएर वृद्ध भत्ता 5000 बढाइदिन्छन्, नेपाली जनता त्यहीँ गएर भोट हालिदिन्छन्, कुरै सिद्धिहाल्छ। भनेपछि जुन आधारभूत विकासको जुन परिकल्पना अहिले आएर हामीले गर्न सक्नुपर्ने थियो त्यो चाहिँ होला जस्तो देखिँदैन। त्यसको लागि मुलुकलाई औद्योगिकरणमा लैजानुपर्ने हुन्छ। विकासको जुन मोडल छ त्यसलाई चाहिँ हामीले पुनरावलोकन गरेर बा यो मोडल भएन कि त्यो हेर्नुपर्ने हुन्छ। र हामीले जस्तो किसिमको मेनपावर लिएर यो सब कामहरू गरिरहेछौँ, मन्त्री बनाउनेदेखि कुरादेखि प्लानरहरूदेखि राजदूतहरूदेखिमा जस्तो किसिमको विधिबाट चाहिँ हामीले त्यहाँ नियुक्ति गर्ने गरेका छौँ, त्यसको कारणले पो हामीलाई चाहिँ वाञ्छित सफलता नमिलेको हो कि भन्ने ठाउँमा त सरकार आउनुपर्ने देखिन्छ। तर मलाई के लाग्दैछ भने सरकार त्यो ठाउँमा आउनेपट्टि छैन। उसलाई के लाग्छ भने जे हामीले गरेका छौँ यो नै अन्तिम सत्य हो र यसको विकल्प छैन। सरकारको रवैया हेर्दाखेरि यस्तो देखिन्छ। यदि यस्तो भयो भने त 76 साल साँच्चै नै चुनौतीपूर्ण हुन सक्ने म देख्छु। राजनीतिक सत्ता समीकरणका सम्भावनाहरू पनि औँल्याइराखेको छ नि।
विशेष गरी नेकपाभित्रकै पार्टी एकता प्रक्रियामा भइराखेको ढिलाइ, नेताहरूबाट आइराखेको असन्तुष्टि, सरकारभित्र रहेका मन्त्रीहरूको क्रिया प्रतिक्रिया, त्यो हेर्दाखेरि समग्रतामा 76 सालमा राजनीति समीकरण परिवर्तनको सम्भावना छ भनिरहँदा त्यो देखिन्छ। यति ठुलो 2/3 शक्तिशाली सरकार छ, शक्तिशाली पार्टी छ राजनीतिको केन्द्रभागमा। अब त्यो चाहिँ केपी ओलीको भूमिकामा भर पर्छ। यिनीहरूले हामीलाई नभने पनि 2 वर्षको प्रधानमन्त्रीत्व भागवण्ड गरेका छन्। त्यो हिसाबले केपी ओलीको 14-15 महिना अब गुज्रियो। बाँकी रहेको 9-10 महिनापछि चाहिँ सहजतापूर्वक प्रचण्डलाई प्रधानमन्त्रीत्व हस्तान्तरण गरे भने राजनीतिक समीकरणको कुरा व्यर्थ हुन्छ। त्यस्तो भएन भने राजनीतिक समीकरण बदलिन्छ र बदलिएको परिवेशमा जसरी हिजो केपी ओलीले लात मारेर चाहिँ प्रचण्ड शेरबहादुरको प्रधानमन्त्री बनेका थिए, शेरबहादुरलाई लात हानेर प्रचण्डले नेकपा निर्माणमा चाहिँ पार्टीलाई होमिदिएका थिए, त्यस्तो खालको अवस्था त्यहाँ आइपुग्छ। अब केपी ओलीले सहज तरिकाले 2 वर्षपछि छोडिदियो भने त कुरै सिद्धिको, नेकपा भन्ने मात्रै कुरा हुन्छ। अहिले जो पार्टीमा विलम्बता आइरहेछ एकीकरणमा, त्यो पनि यही कारणले गर्दा हो। किनभने कुरो चाहिँ किन जनतामा किन पार्टी एकता भएन भन्ने एउटा अविश्वासको वातावरण चाहिँ एज ए होल तलदेखि माथिसम्म चाहिँ खास गरी कार्यकर्ताहरू यसले गर्दा चाहिँ निराश भए। पार्टीको एकताको प्रश्नवाचक चिन्ह लाग्यो खालको कुराहरू आउन थालिसकेपछि हिजो मात्रै रिसोर्टमा गएर हाम्रा 4 जना कमरेडहरूले केही छलफल गरेको भन्ने सुनिएको छ। अब त्यहाँ के गुल खिलिराखेको छ त्यो त फेरि बाहिर आइरहेको छैन। तर यस्तो प्रकारले नै एउटा वैशाखको दोस्रो सातासम्म कुर्नुस्। अब उनीहरूले चाहिँ त्यही फेरि यिनीहरू त चाहिँ कर्मकाण्डीय हुन्। कहिले चाहिँ 15 सेप्टेम्बर भन्छन्, कहिले चाहिँ 22 अप्रिल भन्छन्। 22 अप्रिल आउँदैछ भनेको ठ्याक्कै दोस्रो हप्ताको मुख हो। त्यहाँ गएर चाहिँ हामी यो एकता प्रक्रियालाई चाहिँ घोषणा गर्छौँ भन्या जस्तो टोङ त्यहाँ छ। तर यो सब पब्लिक कन्जम्सनको लागि हो। मुख्य कुरा चाहिँ साँच्चै नै 2 वर्षपछि गएर केपी ओलीले प्रधानमन्त्री छोड्ने कि नछोड्ने भन्ने हो। छोड्यो भने यस्ता ज्यादा पार्टी एकता हुँदै गर्छन्, हुन पनि सक्छन्, नहुन पनि सक्छन्, केही फरक पर्दैन। किनभने प्रचण्ड सत्ता चाहिँ चाहियो। प्रचण्ड प्रधान अहिलेसम्म 1 थरीले खाए, प्रचण्ड प्रधानमन्त्री भने चाहिँ 1 थरीले फेरि खाउने सम्भावना सबैले अब अहिले प्रचण्डतिर हेरिरहेको स्थिति छ। केपी ओलीबाट अब के झर्छ र के हुन्छ? केपी ओलीको त अब चन्दिनोका बाते भने जस्तो अब सब्सटेन्सियल त्योभित्रको पार्टीको मुख्य नेता भनेको त प्रचण्ड नै हुन् र प्रचण्डतिर मान्छेको ध्यान गइराखेको छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउने, केपी ओलीलाई चाहिने नचाहिने चाहिँ आरोप प्रत्यारोप लगाएर डाँडा कटाइदिने, छोड्नको लागि एउटा प्रेसरको वातावरण। खबरदार हेर है, तिमीले राम्रो तरिकाले छोड्यो भने तिमी सेफ छौ, जबरजस्ती गर्यो भने त फेरि पार्टीको भविष्य हुन्न नि भन्ने एउटा मेसेजको लागि भित्रभित्र काम गर्ने। अनि बाहिर चाहिँ हामी पार्टी एकताको लागि प्रयास गरिरहेका छौँ भनेर अझ जनतालाई चाहिँ एउटा अन्य दिग्भ्रममा राखी छोड्ने यो कुरा मात्रै यहाँभित्र गइरहेछ। अब उनीहरूले चाहिँ अघि मैले भने जस्तो 2 वर्षपछि गएर अब ल मेरो अब पालो पुग्यो, अब तपाईँ आउनु भनिदियो भने त यो हामीले जे जति कुरा गरेका छौँ त्यो कुरा यहाँ आकर्षित नै हुँदैन। अब भनेनन् भनेदेखि यही कुराले फेरि नेकपा चाहिँ जो अहिले यान्त्रिक रूपमा पनि एकीकृत भएको जस्तो देखिन्छ। मैले त यो एकै हुन नसक्ने कुरा हो, कृत्रिम कुरा हो, रहस्यमय पूर्ण कुरा हो। मेरो त पोजिसन नै त्यही हो। तर आम मान्छेले त पार्टी एकता भएकै देख्छन् नि। तर यो देख्दैनन् कि अहिले पनि पेरिसमा अर्को हेडक्वार्टर जिउँदैछ, माथि धुम्बाराईमा पुरानो चाहिँ नेकपा एमालेको कार्यालय पनि यथावत छ। न तलको हेडक्वार्टरमा केपी ओली आउँछन्, न माथिको हेडक्वार्टरमा प्रचण्ड पुग्छन्। यदा कदा पुग्यो भने पुग्यो नि हाम्रो पार्टी एकताको प्रक्रिया हाम्रो कस्तो मिल्ती छ त भने जस्तो गरेर अँगालो चाहिँ हाल्ने। तर त्यही अँगालोका बिचबाट चाहिँ छुरी निकालेर धस्ने यो पद्धति पनि मरिगएको छैन। जबसम्म यो रहिरहन्छ तबसम्म यो पार्टी एकताको कुरा के हुन्छ भन्ने कुरा, केही भइहाल्यो पनि परिणामको कुरा के हुन्छ भन्ने कुरा, परिणाम आइहाल्यो भने पनि देश र जनताको पक्षमा चाहिँ पटक्क नआउने कुरा, उनकै छोरीबारीको पक्षमा जाने कुरा चाहिँ मैले त डन जस्तो। भनेपछि 2 वर्षको फेरिमा सत्ता हस्तान्तरण सहज रूपमा भइदिएन भने नेकपा विभाजनको सम्भावना, प्रचण्ड सहितका अर्को वैकल्पिक शक्तिको नेतृत्वमा सरकार गठनको सम्भावना 76 सालमा जीवन्त रह्यो। एकदम प्रबल। त्योभन्दा अर्को बाटै छैन नि कि चाहिँ 2.5 वर्षमा सहजै उनले छोडिदियो ल हामीले हाम्रो आलो पालोको कुरा थियो, म अब छुट्टी लिएँ भनेर केपी ओलीले भने राजनीतिमा त्यो एउटा राम्रो चाहिँ सदाचारको दृष्टान्त पनि हुने भयो। हामीले देख्दाखेरि पनि एकदम राम्रो कुरा त्यो हुन जान्छ। किनभने अहिले यो सरकारलाई कसैले मन वचनले सहयोग गरिरहेछ भने बाहिरबाट हेर्दा त्यो प्रचण्ड नै हो।
सबैलाई थाहा छ कि सबैभन्दा असहयोग गर्ने प्रचण्ड नै हुन्, जमानलाई थाहा छ। जस्तो कुलमान होइन, सबैलाई थाहा छ कि 400 मेगावाट विद्युत चाहिँ इन्डियाबाट ल्याएर लोड सेडिङ मुक्त गराएको हो नि त नेपाल विद्युत प्राधिकरणलाई। तर मान्छेको घरमा बिजुली बत्ती पुगेको हुनाले मान्छेलाई के लागिरहेको छ भने यो त कुलमानले दिए। अझ यो वास्तवमा चाहिँ यसको सूत्र पहिल्याएको त जनार्दनले हो, एज ए मिनिस्टर अफ रिसोर्स उनले हो नि त यो। तर त्यो कहाँ थाहा पाउँछ? कति राम्रो गीत चाहिँ अन्जु पन्तले गाइराखेकी हुन्छन्, तर त्यो गीतमा उत्तिकै महत्त्व त त्यो गीतको शब्दकार र सङ्गीतकारको पनि हुन्छ नि। तर लो तपाईँलाई नै अहिले मैले सोधेँ भने 3टा गीतको सङ्गीतकार अथवा गीतकार भन्नुहोस् त, तपाईँले नै भन्नु, म त सक्दिनँ, तपाईँ पनि सक्नुहुन्न। तर सबभन्दा गीतको सुन्दरता भनेको त मैले देख्दाखेरि त सङ्गीतै हो, त्यसपछि शब्दावली हो, तेस्रो गलामा तेस्रोको स्थान आउनु पर्नेमा मान्छेले 2टा कुरालाई त यादै गरेको हुँदैन नि। अनि प्रचण्ड र ओलीको अहिलेको त्यो सहकारी त्यही रूपमा अगाडि बढिराखेको छ। अनि यो चाहिँ ठ्याक्कै अब यो चाहिँ सर्प र बिच्छको भोलिका दिनमा प्रचण्डले भूमिका खोज्दै गर्दा ओलीले त्यहाँनिर आनाकानी गरिदिए भने दुर्घटनाको सम्भावना होइन। यो भूमिका भूमिका अन्यलको कुरै होइन, यो ठ्याक्की सिधा 2.5 वर्ष 250 वर्षको चाहिँ प्रधानमन्त्रीत्वको यो कुरा हो। 2.5 वर्ष पछाडि भएन भने प्रचण्डको तरवार चल्छ, कुनै एउटा माओवादीबाट गएको चाहिँ लिखे मन्त्रीले राजीनामा दिन्छ, बा केन्द्रीय कमिटीको बैठक तुरुन्त बोलाऊ भन्छ, बा के भन्छ, त्यहाँ नि गाईजात्रा सुरु हुन्छ। सिधा यसमा कुनै तर र कमा पुलिस्टपको कुनै गुन्जास छैन। त्यो गरे केपी ओलीले भने कुरा सिद्धियो, त्यो गरेन केपी ओलीले भनेदेखि इतिहास दोहोरियो। 76 सालमा महत्त्वपूर्ण रूपमा उल्लेखनीय रूपमा हुने कुरा चाहिँ यही नै हो। अर्को यो वर्ष समग्रतामा नेपालमा अन्तर्राष्ट्रिय शक्तिको स्वार्थहरू बढी खेल्छ, बढी बाजिन्छ, अन्तर्राष्ट्रिय हस्तक्षेपको सम्भावनाहरू बढी छ भनेर भनिराखिएको छ नि, त्यो देखिन्छ? त्यसको आधारहरू बनेका छन्? एकदम बनेका छन्, किनभने नेपालको इतिहासमै सबैभन्दा बढी चाहिँ शक्ति राष्ट्रहरूको चलखेल यो 1 वर्षमा भएको छ। अब यो जुन युनियन चर्चको युनिफिकेसन चर्चको जुन होली कन्फरेन्स हो, होली वाइनवाला जुन कन्फरेन्स हो, एसिया पेसिफिक चाहिँ इन्डो पेसिफिकमा चाहिँ कन्भर्ट गराउने कुरा भइराखेको छ। सार्कको सट्टामा बिमस्टिक ल्याइयो र चाहिँ पुनामा चाहिँ संयुक्त सैनिक प्रदर्शनी गर्ने हदको हरकत गर्न पनि यिनीहरू पछि हटेनन्। बोआओ कन्फरेन्समा सधैँभरि नेपाल जाने, यही पेरिफेरीमा चाहिँ प्रधानमन्त्री त्यहाँ गएनन्। अहिले त चाइनाले नै यिनीहरूलाई बोलाइदिएन, बरु परराष्ट्र मन्त्रीलाई ट्रम्पले अमेरिकामा बोलाए र उनलाई के होमवर्क दिए भनेदेखि, ठिक छ तिम्रो प्रचण्डलाई हामी यहाँ घुमाइदिउँला, सिके राउतलाई तिमीहरूले छोडिदेऊ र चाइनिज टिबेटियनहरूलाई चाहिँ एउटा सहजतापूर्वक शरणार्थीको भूमिका स्थानमा राखिदियो भनेदेखि तिमीहरूले चाहिँ जागिर पनि खान्छौ, मन्त्री प्रधानमन्त्री पनि भइरहन्छौ, रोम विधान पनि चाहिँ आकर्षित हुँदैन प्रचण्डको हकमा, श्रीमती आएर घुमेर गए पनि हुन्छ, यावत कुराहरू भन्दै के भइरहेछ यो नेपालमा भन्ने कुराको चाहिँ एउटा झसल्को दिइरहेको अवस्था छ। हामी त सदाकाल चाहिँ एक चीन नीतिका पक्षपोषक राष्ट्र हौँ, हामी सार्कको अध्यक्ष नै हौँ। अहिले बिमस्टेक हाम्रो चाहिँ प्रायोरिटी होइन, संयुक्त सैनिक अभ्यास त हामी गर्दैनौँ, किनभने यही कुराले गर्दाखेरि कोरियन पेनिन्सुलामा त्यस्तो भइरहेछ र एसिया पेसिफिकको जुन प्रब्लम हो जापान र चाइनाको बिचमा, त्यसले सबैतिर चलिरहेछ द्वन्द्व, त्यसले जुन किसिमको तिक्तता त्यहाँ चाहिँ सम्भावित भएर आएको छ, त्यो खालको मोडल त हामीलाई त पे गर्दैन नि। त्यसले त हाम्रो मुलुकलाई चाहिँ विदेशी शक्तिहरूको चाहिँ स्वार्थ अखडा मात्रै बनाइदिन्छ। तर दुर्भाग्यले भन्नु परेको छ कि त्यस्ता खालका गतिविधिहरू अहिले नेपालमा वात्तै बढेर गएका छन्। यसले मलाई के लाग्छ भनेदेखि सायद भविष्यमा अब उनीहरू ठिकसँग के भने भर्खरै फेरि उनीहरूले केही जिल्लाहरू चाहिँ निषेधित गर्ने भन्ने कुरा पनि मैले सुनिरहेको छु। के हिसाबले यो आइरहेको मलाई छक्क लागिरहेछ। यदि यो अमेरिका लक्षित हो भनेदेखि, किनभने यो चाइनाकै प्रेसरबाट मात्रै यस्तो हुने सम्भावना छ, किनभने उत्तरी बेल्ट चाहिँ राजाको पालामा पुरा चाहिँ भर्जिन ल्यान्डको रूपमा राखी छोडेको थियो राजाले, किनभने चाइनाको सेक्युरिटी सेन्सिटिभिटीलाई हेरेर उसले त्यो गरिदिएको थियो। अब त्यो कुरा यस बिचमा चाहिँ फुक्का जस्तो भयो। खुल्लमखुल्ला टिबेटियन शरणार्थीहरू, टिबेटियन कागज यहाँ कार्ड चाहिँ नेपालको
भित्र चाहिँ टिबेटको कागज बोकेर उनीहरू एयरपोर्टमा आवागमन गरेको सम्म कुरा चाहिँ एक्सपोज भइरहेको छ यहाँ। यो तरिकाले चाहिँ फ्री टिबेट एक्टिभिटीले चाहिँ नेपालमा चाहिँ प्रमुखता पाइराखेको छ। अब यो कुरा हो भने त द्वन्द्व त अझ चर्केर जाने भयो। त्यसकारण 76ले यो सबै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। असन्तुलित विदेश नीति अझ असन्तुलनको दिशातर्फ जान थाल्नेछ। त्यो बेला चाहिँ त्यसलाई सम्हाल्न अझ गाह्रो हुनेछ र अझ चुनौतीहरूको चाहिँ शिकार हामीहरू हुनेछौँ भन्ने चाहिँ म 75को सन्दर्भमा सहजै 76लाई चाहिँ आकलन गर्न सक्छु। कुनै आवरणमा नयाँ सत्ता समीकरण अथवा नयाँ शक्तिको प्रवेश अथवा नयाँ सम्भावनाहरूको ठाउँहरू देखिन्छ कि देखिँदैन अन्त्यमा? अब यो किसिमको जुन अन्योलता छ र यसरी विदेशी गतिविधिहरू बढेर गएका हुन् र चाहिँ जनताले कुनै पनि डेलिभरी आउने स्थिति दिनानुदिन नबनेको र शान्ति सुरक्षाको प्रश्न यही प्रकारले चाहिँ बिग्रेर नै गइरहने हो भनेदेखि चाहिँ मलाई लाग्छ एक दुईवटा राजनीतिक शक्तिहरू नेपालमा उदय हुन पनि सक्छन् आउने 76 सालमा। कुन आवरणमा? अब सैनिक धर्मको आवरण, सेनाको आवरण? अब सैनिक आवरण पनि आउन सक्ने भयो, सेना प्लस राजाको कुरा पनि हुन सक्ने भयो, विदेशी चाहिँ आडमा राजाको मात्रै कुरा पनि हुन सक्ने भयो। किनभने फैजाल रूपमा त मुलुक लामो भर्खरै मात्रै एउटा अफ्रिकन मुलुकमा चाहिँ सुडानमा चाहिँ सैनिक कु भइरहेछ। अब यहाँ थाइल्यान्डमा चाहिँ सैनिक मोडलबाट चाहिँ निर्वाचन सम्पन्न भएर एक प्रकारले थाइल्यान्डलाई चाहिँ अवतरण गराइयो हैन। अब पाकिस्तानमा के हुने हो भन्न सकिँदैन। यो सब कुरालाई धेरै हदसम्म चाहिँ नकार्न सक्ने मोदीको पुनरुदय हुन्छ कि हुँदैन भारतमा, त्यसले पनि धेरै कुरालाई चाहिँ निदो गर्ने त्यस्तो खालको आकलन गर्न सकिन्छ अहिले। हुन्छ, समय संवादका लागि धन्यवाद। 76 सालको शुभकामना। हवस्, मेरो पनि धन्यवाद। सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले समग्रमा 2075 साल राजनीतिक स्थायित्वका हिसाबमा नेपालको राजनीतिमा लामो समयपछि स्थापित भएको वर्ष, तर पनि हामीले यो राजनीतिक स्थायित्वका बीचमा दूरगामी महत्त्वका काम गर्न सकेनौँ, जनतालाई प्रत्यक्ष प्रभाव पार्ने काम गर्न सकेनौँ, सरकारले काम गर्न सकेन, प्रतिपक्षले भूमिका खेल्न सकेन र क्षेत्रीय दलहरूले पनि भूमिकाविहीन अवस्थामा रहे। राज्यका सबै प्रणालीहरू काम नलाग्ने अवस्थामा संशयपूर्ण अवस्थाबाट गुज्रिए भन्दै गर्दा 2076 साल चाहिँ समग्रतामा कस्तो छ भन्ने विश्लेषण गऱ्यौँ। 75 सालमा तयार भएको पृष्ठभूमिमा उभिएर 76 साल त्यति सुखद, त्यति सहज अवस्थाबाट गुज्रिने अवस्था छैन। प्राध्यापक डाक्टर सुरेन्द्र केसीको विश्लेषण यही रह्यो। समय अनि संवादका लागि डाक्टर केसीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।